दौडेको भए मैले जितेँ कि जस्तो लाग्छ मलाई. मैले पछि मात्र थाहा पाएँ, जे भए पनि ठिकै छ. सेकेन्ड हुनुहुन्थ्यो, फर्स्ट हुनुभएकोमा बधाई छ, किनभने दुईचोटि चुनावमा दौडेको हो नि त, अलिकति अनुभव मलाई छ. त्यसले गर्दाखेरि जे भए पनि यो हाँसी मजाक आफ्नो ठाउँमा छ, हिलोमा दौड्न सजिलो छैन. म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो दिनलाई, सार 15 एउटा उत्सवका रूपमा हामीले मनाएका छौँ. शर्मा, आज नेपालमा युवाहरू अत्यन्तै विदेशिएको अवस्था, युवाहरूलाई कृषिमा पनि त्यति ध्यान नगएको अवस्था, यो अवस्थामा हजुरले के भन्न चाहनुहुन्छ? अब विदेशमा सम्भावना, प्रचुर सम्भावना छ. आज म 15 असार 15 धान रोप्न म त एउटा साङ्केतिक रूपमा आज नै आएँ. वर्षमा 15 दिन 15 जति म खेतमा बस्छु होला, तर यो सङ्केत मात्र हो. तर मैले आज देखेँ यहाँ छिमेकी राष्ट्रबाट धान रोपाइँ गर्नको लागि मान्छेहरू आएका रहेछन्, धान सबै काम उनीहरूले गर्दा रहेछन् जिम्मा लिएर, र एकजना मान्छेले 50-60 हजारदेखि 1 लाखसम्म कमाउँदो रहेछ एउटा सिजनमा, त्यतिसम्म कमाउँदो रहेछ. भनेको रोजगारी हुँदै नभएको चाहिँ होइन, तर त्यो हामीले आफ्नो क्षमताअनुसारको काम नपाउन्जेलसम्म जे काम भेटिए पनि गर्ने जुन संस्कार बसाउनु पर्नेछ त्यो कृषिबाट सुरु गर्नुपर्छ जस्तो मलाई लागेको छ. एउटा सङ्केतका रूपमा हामी आएका मात्र हौँ, तर यसको विकास, यसको प्रवर्धनको लागि आफूले गर्नुपर्ने भूमिका म सधैँ चाहिँ पुरा गर्छु, र हाम्रो दलको तर्फबाट र सबै मान्य जीवहरूले पनि यसमा पहल गर्नुहुनेछ. र यो 5 संसदमा हामी विशेष गरेर आत्मनिर्भरता बढाउने कुरामा र देशलाई खाद्य सुरक्षित बनाउनु पर्ने मुद्दा बोकेर निरन्तर अगाडि राख्नेछ. यो देशलाई कृषि प्रधान देश बनाउन र विदेशीका युवाहरूलाई कृषिमा ध्यान दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको अहम भूमिका कस्तो रहनेछ? राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपालका विभिन्न चरणका कार्यक्रमहरू सुरुवात गर्नेछ. चितवनमा नै मैले 2 हप्ता अगाडि म जब पानीको कार्यक्रममा आएको थिएँ मैले भनेको थिएँ कम्तीमा सुरुवात आत्मनिर्भरताबाट सुरु गरौँ, कमसेमा हाम्रो चितवनमा माछा र केरा विदेशको आउँदैन भनेर एउटा अभियानको सुरुवात गरेको थिएँ. त्यो एउटा सङ्केत हो, अध्ययन गरेर तयारी गरेर अब क्रमशः यसलाई अभियानको रूपमा अगाडि लगाउने र हामी आत्मनिर्भर बन्ने, त्यसका लागि नीतिगत रूपमा हामीले काम गर्ने, अन्य विभिन्न निकायहरूले समन्वय काम गर्ने, किसानलाई शिरमा राखेर काम गर्ने बन्छ, बनाउन सकिन्छ. हजुरलाई धेरै धेरै धन्यवाद. मान्छेहरूले बताउने समस्याको कुराकानी गरिरहँदा म जहिले पनि सोचिहेर्छु हामीले सुन्ने गरेका समस्या र अहिले वडा अध्यक्षज्यूले भन्नुभयो जस्तै उहाँले पनि आम जनताको सुन्ने गरेका समस्या त्यति समस्या फलामका चिउरा जस्ता छन् र तिनलाई चपाउनै नसक्ने, निल्नै नसक्ने त्यस्ता त केही पनि छैनन्. हामी केमा अल्मलियौँ र हामीले आम नागरिकका त्यस्ता सामान्य समस्या पनि सुन्न सकेनौँ? हामीलाई केले रोक्यो? यो कुरालाई बुझ्न जरुरी छ. र मैले अलिकति निर्मम भएर भन्नै पर्ने हुन्छ कि नागरिकका समस्या समाधान गर्नका लागि नेताहरूलाई रोकेको एउटै कुरा छ कि आम नागरिकको समस्याभन्दा बिचमा हामीले हाम्रा कार्यकर्ताहरूलाई राख्यौँ, हाम्रा पार्टीका सदस्यहरूलाई राख्यौँ, पार्टीका पदाधिकारीहरूलाई राख्यौँ, पार्टीका भातृ सङ्गठनहरूलाई राख्यौँ, जसको काम जनतासम्म नेतालाई पुर्याइदिने थियो. तर उनीहरूको काम भइदियो के भने नेताबाट अथवा नेतृत्वबाट अथवा राज्यबाट जनतामा पुग्नुपर्ने अधिकार भन्नुहोस्, राहत भन्नुहोस्, यी सबै कुराहरू त्यहीँ कहीँ गएर अड्कियो. यो देशको समस्या नै भातृ सङ्गठन त म भन्दिनँ, तर यो देशको एउटा ठुलो समस्या राजनीतिक दलको भातृ सङ्गठन हो, हुनु हुँदैन थियो. हिजोको दिनमा हरेक पेसा र व्यवसायमा लागेका मान्छेले राजनीतिमा हस्तक्षेप गर्नै पर्ने हुन्थ्यो, किनकि हिजो यो परिस्थिति अर्कै थियो, व्यवस्था बदल्नु पर्ने अनेक लडाइँहरू हिजोका दिनमा थिए. नेपाली जनतालाई अधिकार सुसम्पन्न गराउनको निमित्त लडाइँ लड्दै गर्दा हिजो के पत्रकार, के कलाकार, के खेलाडी, के शिक्षक, के वकिल, हरेक पेसा व्यवसाय, डाक्टर, इन्जिनियर, पाइलट, हरेक पेसा र व्यवसायका मान्छेहरूले दबाबका लागि आफ्नो विश्वासको राजनीतिक दललाई समाउनु पर्ने आवश्यकता थियो, तर आज त्यो आवश्यकता छैन. त्यो हिजो व्यवस्था परिवर्तनका लागि गठन भएका भातृ सङ्गठनहरू आज आएर पार्टीको भार बने, पार्टीको भार बनेसम्म त ठिकै थियो, पार्टीले आफ्नो भार बोक्थ्यो, तर त्यो भार राष्ट्रको बन्न गयो, राष्ट्रको ढुकुटीबाट आफ्ना पार्टीका भातृ सङ्गठनका मान्छेहरूलाई पोस्ने कामले गर्दाखेरि आज किसानको खेतमा जल गएन, मल गएन, त्यहीँ गयो, त्यहीँ कसैले निल्यो. त्यस कारणले अब राजनीतिलाई सङ्ग्याउने हो भने यो दल ऊ दल भनेर हुँदैन,
सबै दलको उद्देश्य किसान हुन् भने सबै दलको उद्देश्य किसानलाई राहत दिने मद्दत दिने हो भने सबै दलको उद्देश्य यो देशलाई खाद्य सुरक्षित गर्ने हो भने सबै जना एउटा साझा एजेन्डामा उभिनै पर्छ मलाई खुशी लाग्यो मैले भर्खरै थाहा पाए उहाँ एउटा अर्को एउटा राजनीतिक दल एउटा ठुलो राजनीतिक दलसँग सम्बद्ध हुनुहुन्छ तर आज हामीले एउटै मन शेयर गर्यौँ नि किनकि तपाईँले सेवा गर्ने जनता पनि यिनै हुन् हामीले सेवा गर्ने जनता पनि यिनै हुन् तपाईँ हामी एकै ठाउँमा उभिन सकेनौँ भने राजनीतिक मुद्दा चुनावका दिनमा लडौँला तपाईँका आफ्ना चुनाव चिन्ह छन् हाम्रा आफ्ना चुनाव चिन्ह छन् त्यतिखेर लडौँला चुनाव जितेर अगाडि गएपछि या चुनाव हारेर चुनाव पछाडि हरेक राजनीतिक दलहरू जनताका मुद्दामा साझा ठाउँमा उभिन नसकेसम्म यो देशमा केही पनि हुँदैन त्यस कारणले मैले यति पनि किन भनियो भने एउटा युवा नेतृत्वलाई मैले यहाँ देखिरहेको छु म भन्दा पनि उमेरमा अत्यन्त युवक हुनुहुन्छ उहाँ यो युवा नेतृत्वलाई देखिसकेपछि हामी दलको दलदलमा होइन नेपाली जनतालाई त्यो दलदलबाट निकाल्ने साझा एजेन्डामा काम गर्नुपर्छ आज नेपाली युवाहरू राजनीतिबाट वाक्क भएर जसरी चाहिँ नि राजनीति त मलाई यस्ता लाग्दैन यो राजनीतिको कुरै नगर्नुहोस् भनेर भन्नुहुन्थ्यो नि तर आज त्यही युवाहरू राजनीतिमा चासो देखाउन थाल्नुभएको छ के रहेछ हो भन्न थाल्नुभएको छ आफू जस्तै मान्छेहरू आफ्नै उमेर समूहका मान्छेहरू संसदमा जनताको मुद्दामा बोलिरहेको देखेर कयौँ युवाहरूलाई प्रेरणा मिलेको छ उनीहरूलाई लागेको छ हो हामी पनि सक्छौँ हाम्रो ठाउँ बनाउन सक्छौँ हाम्रो गाउँ बनाउन सक्छौँ हामी पनि नीति निर्माण तहमा जान सक्छौँ भन्ने कुरा जुन एउटा चेतनाको विकास भएको छ नि हो त्यही चेतना यदि अन्त्यसम्म पुगेर गन्तव्यमा पुग्यो भने हाम्रो खेतमा कुलो पनि त्यसैले ल्याउँछ मल पनि त्यसैले ल्याउँछ जल पनि त्यसैले ल्याउँछ भ्रष्टाचार पनि त्यसैले सक्छ त्यस कारणले यो अभियान सुरु भएको छ यसले एउटा ठाउँको एउटा गाउँको एकजना मान्छेको र एउटा टोलको खेतको मलको मात्र व्यवस्था गर्दैन यसले समग्र देशको कृषिको उत्थानको कुराकानी गर्छ समग्र समाजको उन्नतिको कुरा गर्छ किसानले गरेको उब्जनीलाई सही बजार दिएर सही भाउ दिएर उपभोक्तासम्म पुर्याउने काम गर्छ हामीले त्यही नीति निर्माणका लागि काम गर्नुपर्नेछ मलाई खुसी लागेको छ आज हामी यसरी जम्मा भएका छौँ आज यो उत्सवको रूपमा हामी यहाँ जम्मा भएका छौँ यो उत्सव त्यतिखेर मात्र उत्सव बन्नेछ जब हामी जुन उद्देश्यका लागि एक ठाउँमा जम्मा भएका छौँ त्यो उद्देश्य पुरा गर्नेछौँ यसरी हरेक राजनीतिक दलले हरेक कालखण्डमा नयाँ मानिसहरू जन्माएको छ नयाँ विचारहरू जन्माएको छ तर त्यसले दिने परिणामले आम मान्छेको घर मान्छेको चुलोमा पुगेको छैन तर अब हामीले गर्ने प्रतिबद्धताले हिजोका गल्ती कमजोरीहरूलाई घटाओस् कम गरोस् र सिद्ध्याओस् र नयाँ प्रतिबद्धतासहित अगाडि बढ्ने हामीलाई प्रेरणा दियोस् म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन् व्यक्तिगत माग मुद्दा भएको भए म आफ्नै किसिमको जिन्दगी बिताउन तपाईँहरूले माया गर्नुभएकै थियो तपाईँहरूको सम्मान पाएको थिएँ सबै चिज इज्जत दिनुभएकै थियो म एउटा संसारकर्मी भएर यहाँ आउँदाखेरि पनि तपाईँहरूले मलाई गर्ने माया लगभग यति नै थियो किन यो राजनीतिक यात्रामा आउनु पर्यो किन यसरी यो हिलो मैलोमा दौडिनु पर्यो भने यो देशका समस्याहरू विकराल छन् यिनलाई समाधान गर्नको निमित्त अब ठुलो पाइला चाल्नुपर्ने आवश्यकता छ त्यो ठुलो पाइला चाल्नका लागि हरेक पेसा र व्यवसायका मान्छेहरूले हिजो आन्दोलन गर्दै गएका थिए अब आन्दोलन होइन अब यो यात्रामा सहभागी हुने हो कुनै पनि राजनीतिक दलका इमान्दार साथीहरूलाई आफ्नो राजनीतिक दलले तपाईँको इमान्दारिताको कदर गरेको छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका तपाईँको लागि खुल्ला छ आउनुहोस् तपाईँको इमान्दारी लाइन लागेर म यति वर्षको उमेर पुगेपछि बल्ल नेतृत्व पाउँछु भन्नको लागि होइन लाइन नलागिकन कसैको टिको नथापिकन तपाईँको क्षमताका आधारमा नेतृत्व चुन्ने राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँका लागि हो आउनुहोस् नेतृत्व लिनुहोस् आफ्नो ठाउँ आफै बनाउनको लागि अगाडि बढ्नुहोस् यो ठाउँलाई को मानिस चाहिन्छ भन्ने कुरा यही ठाउँले निर्णय गर्छ काठमाडौँमा बसेको कुनै ठाउँकै नेताले होइन यहीँका जनताले निर्णय गर्ने हो त्यस कारणले अब आउने स्थानीय चुनावदेखि नै हामीले यो कुरामा विचार गर्नुपर्नेछ म पार्टीका कुरा भन्दा पनि देशको कुरा बढी गर्न रुचाउने मान्छे हुँ तर देशलाई शिरमा राखेर पार्टी गठन भएका हुनाले यसभित्र प्रतिबद्ध हुनुभएका साथीहरूलाई पूर्ण अनुशासित भएर अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र आफ्ना विषयहरू आफ्ना मुद्दाहरू क्रमशः अगाडि सार्दै एकअर्कासँग हातेमालो गर्दै सहकार्य गर्दै सम्पन्न गर्दै जाउँ म यही भन्न चाहन्छु र अहिले यहाँ देखिएका समस्याहरू स्थानीय तवरबाट गर्न सकिने कुराहरू अवश्य पनि गरिनेछ त्यसभन्दा बाहेक सङ्घीय संसदबाट काठमाडौँबाट हामीले नीति निर्माताका रूपमा गर्नुपर्ने कुनै पनि समस्या समाधान गर्नका लागि हामी तयार छौँ हातेमालो गर्न तयार छौँ मेरो सचिवालय भरतपुरमा चाँडै नै सुरुवात हुँदैछ त्यो सचिवालयले सिङ्गो चितवनलाई यहाँ भएको सचिवालयले सिङ्गो चितवनलाई समस्या समाधान गर्ने हेतुमा मद्दत गर्ने एउटा कार्यालयको रूपमा काम गर्नेछ म आफ्नो निर्वाचित भएको 100 दिने कार्यक्रममा केही
महत्त्वपूर्ण कुराहरु जानकारी यहाँहरुलाई गराउने तयारी गरिरहेको छु जसले गर्दा समग्र चितवनलाई एउटा नयाँ ढंगले लिएर जाने अवधारणाहरु मैले सार्वजनिक गर्नुपर्ने छ म आजको यस कार्यक्रममा यहाँ बोलाइदिनु भयो म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दुःख जति सबै तपाईले गर्नुभयो सायद अलिकति क्रेडिट चाहिँ हामीले पायौ होला त्यस्तो केही होइन फल तपाईहरुले लगाउनु पर्ने छ मेहनत जसको फल उसैको हुनु पर्दछ तपाईले मेहनत गर्नु भएको छ हामी तपाईका लागि तपाईको जीवनलाई सहज बनाउनको निमित्त नयाँ ढंगले काम गर्न तयार भएर बसेका छौ समस्याहरु बारे जानकारी छ जानकारी नभएको होइन तर तिनलाई क्रमशः एक-एक गर्दै समाधान गर्नुपर्ने चुनौती हामी सामु छ र पार्टीको कुराकानी गर्दाखेरि हामी 21 जना मात्र संसदमा छौ तर त्यो 21 जना पनि पर्याप्त छौ भन्ने कुरा हामीले देखाइसकेका छौ प्रतिबद्ध 21 जना भनेको सिंगो संसद भए जस्तो हो जंगलमा एउटै बाघ पनि पर्याप्त हुन्छ 21 जना बाघ बोकेर हामी बसेका छौ त्यसकारणले यहाँहरु निर्णय गर्नु होला आफ्ना मुद्दाहरुमा अब कसले बोल्छ भन्ने कुरामा तपाईले कुनै आशंका गर्नु पर्दैन तर बोलेर मात्र हुँदैन त्यसलाई समाधान गर्ने उपायका लागि हामीले पार्टीमा विषय विज्ञहरू राखेका हुँ हाम्रो पार्टीमा संसदमा भएका मानिसहरू विषयका विज्ञहरू हुनुहुन्छ अप्ठ्यारो परेका बेलामा कुनै पनि विषयलाई बुझेका मानिसहरूलाई हामीले राखेका छौ हामीले सरकार सञ्चालन गर्दा हाम्रो सरकारमा सहभागी हुने कृषि मन्त्री कृषि विषयको विज्ञ नै हुनुपर्ने हामीले जान्नेलाई छान्ने नीति राखेका छौ जसरी हामीले छोटो समय सरकारमा रहँदा विषय विज्ञहरूलाई मन्त्रालय जिम्मा लगाएका थियौ भोलि हामीले आज कृषि ध्यान दिएको कुराकानी गर्दा यो देशलाई बुझेको यो देशको माटोलाई बुझेको यो देशको कृषकहरूको समस्या बुझेको कृषकहरूको समस्या समाधान गर्ने क्षमता भएको ज्ञान भएको अध्ययन भएको अनुभव भएको मान्छेलाई नै कृषि मन्त्रीका रूपमा अगाडि सार्ने छौ र तपाईको समस्या ती व्यक्ति र तिनको टिमले चुस्त ढंगले समाधान गर्नेछ त्यो दिन टाढा छैन नजिक आउँदैछ त्यो दिनजेल सम्मका लागि तपाईले पनि हामीलाई साथ निरन्तर दिइरहनु पर्नेछ हामी पनि इमानदारीका साथ यो बाटोमा अगाडि बढिरहने छौ म यहाँहरूलाई फेरि पनि आजको यो आयोजनाका लागि धन्यवाद दिन चाहन्छु अघिको दौडका महिला तथा पुरुष दुवै विजेतालाई धेरै धेरै